सबैजनालाई नमस्ते, म अजय यादव। हामीसँग आज एउटा जेनसको 850 बिए साइनोभ इन्भर्टर रिपेयर हुन आएको छ, जसमा फल्ट चाहिँ के थियो भने आउटपुट नदिने मोसफेट जलेको अवस्थामा आएको थियो। यहाँ आउनुभन्दा अगाडि पनि एक दुई ठाउँ देखाएर आएको थियो होला सायद। जुन बोर्ड लगाएर आएको थियो त्यो बोर्ड रिपेयर हुने कन्डिसनमा थिएन, प्रिन्टहरू सबै जलेको अवस्थामा थियो। हामीले त्यही बोर्डको सामानलाई चाहिँ अर्को बोर्डमा हालेर हामीले बोर्ड रेडी गरेका छौँ। अर्को बोर्ड फिट गरेको म आज भिडियो बनाउँदैछु। हामीले अर्को बोर्डमा कसरी हाल्यौँ र के सामान चेन्ज गर्यौँ त्यसमा, अनि त्यो इन्भर्टरलाई कसरी रेडी गर्यौँ त्यो आज म देखाउन गइरहेको छु। यसमा लगाएर आएको हाम्रो पुरानो बोर्ड यो हो। यसमा यहाँ ड्राइभर कार्डको लागि प्रिन्ट कुनै छैन, सब हुक्काएर दुईतिरैपट्टिको यो बोर्ड कामै नलाग्ने अवस्थामा आएको छ हामीसँग। मोसफेटको पनि प्रिन्ट हुक्काएर सोल्डिङ नहुने अवस्थामा छ। यो ननिस्केर जबरजस्ती हिट गराएको थियो होला, त्यही भएर गयो। त्यो ड्राइभर कार्ड पनि जलेको अवस्थामा छ यहाँ। अनि हामीले यसको कन्ट्रोल कार्ड यो अर्को हाम्रो बोर्डमा युज गरेका छौँ। कन्ट्रोल कार्ड ड्राइभर कार्ड अर्कोको झिकेर हालेको छ, नयाँ छ ड्राइभर कार्ड। ओरिजिनल बोर्डै हो, दुइटै जेनसमै युज हुने हो। रह्यो हामीसँग तीनवटा तार, ब्याट्रीबाट आउने पोजिटिभ रेड कलर, ट्रान्सफरबाट निस्किने दुईवटा ड्रेन वायर। पोजिटिभ हाम्रो डाइरेक्ट यो ठुलो हिटसिङमा लागिहाल्छ। रको दुईवटा ड्रेन वायर, दुईवटा हिटसिङमा यता र यता, जुन जता हाले पनि हुन्छ।